तपाईँको माझमा 10 मिनट 8 देखि 10 मिनटको समयमा विशेष पार्न चाहन्छु। फेरि पनि सबैजना जय मसी, मलाई विश्वास छ हामी धेरैजना कति दुई तिनजना यहाँ जय मसी पनि छैनौँ। एउटा शासक निस्के आउनेछन् भनेर भनिएको छ, तपाईँलाई थाहा छ शासक भनेको के हो? शासक अथवा भनौँ शासन गर्ने, एउटा शासकको निम्ति के हुनुपर्छ त? एउटा राज्य हुनु पर्यो, जनता हुनु पर्यो, होइन? जस्तै हाम्रो नेपाल देश पनि एउटा राज्य हो कि होइन? हो नि, 14 अञ्चल 77 जिल्ला, अहिले 77 बाट 77 पुऱ्याएको छ। अनि यो 77 वटा जिल्लालाई राज्य गर्नुको निम्ति चाहिँ हाम्रो देशमा राजा छ त अहिले? किनभने राजालाई धेरै वर्ष अगाडि चाहिँ जनताहरूले नै फालिसके, र अहिले चाहिँ कस्तो भन्दाखेरि दलहरूले, राजनीतिक दलहरूले शासन गर्दछन्। अनि याद गर्नुहोस् उनीहरूले कसरी शासन गर्छ देशलाई? संविधानद्वारा। हामी सबैलाई थाहा छ हाम्रो देशको चाहिँ संविधान छ, संविधान भनेको चाहिँ नीति नियमहरू हो, यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, यसो गर्नु उसो नगर्नु भनेर। अनि हामी सबैजना हाम्रो देश नेपालको नेपालीवासीहरू हौ, र हामी हाम्रो देशको नीति नियम पालन गर्छौँ। पालन नगर्ने कोही हुनुहुन्छ आज? आउनुहोस् त, तपाईँलाई थाहा छ नि देशको नीति नियम संविधान पालन गरेन भने हामीलाई के हुन्छ? सजाय हुन्छ, हामी अपराधी ठहरिन्छौँ। अनि याद गर्नुहोस्, तै पनि आज संसारमा के छ त हाम्रो वरिपरि हेर्नुहोस् त, अहिलेको वर्तमान समयमा चाहिँ हत्या, हिंसा, चोरी, बेमिसाको घटनाहरू कति बढेको छ। अझै एक महिना अगाडिसम्म खबर हेर्नुहुन्छ, हरेक दिन बेमिसाको घटनाहरू हामीले चाहिँ समाचारमा पढिरहेको हुन्छौँ। अनि यो सबै किन भइरहेको छ त? किन मान्छेहरूले एकअर्काको डाहा गर्दैछन्, एकअर्काको चोरी गर्छन्, लुट्छन्, मार्छन्, ठग्छन्? देशमा त यत्रो नीति नियम छ, त्यही पनि किन पालन गर्दैन त मान्छेहरू? देशको राज्यको संविधानलाई चाहिँ किन उनीहरूले चाहिँ पालन गर्दैन? त्यसको कारण चाहिँ एउटै हो, त्यो चाहिँ के भन्दाखेरि हाम्रो हृदयभित्रको पापको कारणले गर्दा हो, हाम्रो पापमय स्वभावको कारणले गर्दाखेरि चाहिँ हामी कस्तो छौँ भन्दाखेरि चाहिँ जे नगर भनेको कुरा हुन्छ हामी त्यो गरेर छाड्छौँ। यो गऱ्यो भने यस्तो हुन्छ, डरलाग्दो सजाय भोग्नुपर्छ भने थाहा पाए पनि मानिसहरू के गर्छन् त इन्कार गर्छन्, किनभने उनीहरूको स्वभावै कस्तो हुन्छ त, एकदमै विद्रोही स्वभावै कस्तो हुन्छ त, एकदमै नसहने खालको, कुनै पनि धैर्यता नभएको र अनैतिकतामा चाहिँ उनीहरू जन्मेको हुर्केको हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ आज हाम्रो देशमा हेर्नुहोस् त, केही कुरा चित्त बुझ्यौँ भने मान्छेहरूले विरोध गर्न पाउँछ, बन्द हडतालहरू गर्छन्, जुन चाहिँ संविधानले दिँदैन, जुन चाहिँ नियम विपरीत हो देशको चाहिँ विपरीत, तर उनीहरूले चाहिँ गरिरहेको हुन्छ, किनभने उनीहरूको हृदयमा चाहिँ के छ त, पाप नै सोच्छ। यो कुरा भन्दै गर्दा तपाईँहरूलाई म त स्पष्ट गरेर ल्याउन चाहन्छु। त्यसो भए क्रिसमसको बारेमा चाहिँ के छ त, के हो क्रिसमस भनेको? तपाईँलाई म 5-10 सेकेन्ड सोच्नु दिन्छु, विचार गर्नुहोस्। क्रिसमस भन्न साथ तपाईँलाई के कुराले उत्साहित गराउँछ, अथवा क्रिसमस भन्ने बित्तिकै तपाईँको दिमागमा के चित्र आउँछ, अथवा यस्तो गर्छु उस्तो गर्छु भनेर तपाईँले सोच्नुहुन्छ? विचार गर्नुहोस् त, सबैलाई म सोच्छु र तपाईँको जवाब दिन सक्छु, तर मैले भनेको 3-4 वटा उत्तरमा नै तपाईँहरू सबैको उत्तर चाहिँ मैले पाउँछु जस्तो लाग्छ। सबैभन्दा पहिला चाहिँ के लाग्छ हामीलाई, क्रिसमसको रुख अनि हाम्रो क्रिस्टिना नानी लाग्दा जस्तो यो सान्टा क्लासको ड्रेस, यो ड्रेस हामीलाई याद आउँछ नि, रातो हरियो, अनि क्रिसमस भन्ने बित्तिकै झिलिमिली अनि त्यो रुख याद आउँछ नि, होइन? अर्को कुरा भनेको चाहिँ मिठो खाने, मिठो खाने पाहुना पालेर हुन्छ कि आफू पाहुना लागेर हुन्छ कि, मिठो मसिनो खाने भन्ने कुरा एउटा उत्सवको रूपमा हामी गरिन्छौँ। अर्को कुरा चाहिँ जाडो महिना पनि हो, तातो लुगा किन्नुपर्छ भनेर मलाई लाग्छ, मलाई यो विश्वास आउँछ नानीहरूले कतिजनाले हाम्रो बुवा आमाहरूले चाहिँ एक प्रकारको प्रतिज्ञा गरेर हुनुपर्छ, पक पक क्रिसमस आउँछ पुरानै लुगा लगा, क्रिसमस आएपछि चाहिँ तँलाई यो साल नयाँ लुगा मारिदिन्छु, नयाँ ज्याकेट किनिदिन्छु पक्कै भन्नुभएको छ, सबै नहुने दुई तिनजनाले भन्नुभएको छ। र अर्को कुरा भनेको चाहिँ उपहार दिने कुराहरू, उपहार दिने, उपहार दिने कुराहरू, उपहार चाहिँ त्यस्तो व्यक्तिलाई दिने जसले सबै तपाईँ धन्यवादी हुनुहुन्छ, जसले गरेको काम पनि तपाईँ प्रसन्न हुनुहुन्छ, र त्यस्तो व्यक्तिलाई पनि दिने जसले तपाईँलाई फिर्ता दिन सक्दैन। किनभने अस्ति मैले भनेको थिएँ उपहार दिनु भनेको चाहिँ मलाई पनि दिन्छ, मेरो दिन्छु भन्ने हिसाबले, अन्त त्यस्तो व्यक्तिलाई दिने जसले हामीलाई दिन सक्छ, किनभने प्रब्लम नै हामीले त्यस्तो मुक्ति दिनुभयो जुन मुक्ति हामीले अरू कसैलाई पनि दिन सक्दैनौँ नि त, होइन? अब याद गर्नुहोस्, अघि मैले संसारमा राज्यको विषयमा तपाईँहरूलाई बताएँ, हृदय पापले भरेको हृदय छ, जसको कारणले गर्दाखेरि चाहिँ हामी स्वभावैले अन्नकारितामा छौँ, स्वभावैले हामी विद्रोही छौँ, र हामी नीति नियम पालना गर्दैनौँ। तर परमेश्वरको राज्यमा चाहिँ कस्तो कस्तो छ, अनि यसो क्रिस किन जन्मिनु भयो, किन हामी क्रिसमस मनाउँछौँ भन्दाखेरि चाहिँ यसो क्रिस अनि गाईको गोठमा
अनि त्यो के भन्छ गाईबस्तुले खाने दुधमा चाहिँ उहाँ जन्मिनु भएको त्यस्तो फोर ठाउँमा. र उहाँ जन्मिनुको उद्देश्य चाहिँ के थियो भनेदेखि एउटै कुरा, त्यो चाहिँ के भन्दा अगमवक्ताले भनेको छ अघि हामीले मत्ती दुई अध्यायमा पढे जस्तै हाम्रो शासकको निम्ति उहाँ आउनुभएको, हाम्रो हृदयमा राज गर्न उहाँ चाहिँ स्वर्गको सिंहासन छोडेर आउनुभएको, स्वर्गको राजा अनि स्वर्गको चाहिँ प्रभु चाहिँ आज मानिस साथी आफूले आफूले सृष्टि गर्नुभएको मानिस साथीको प्रभु राजाको निम्ति उहाँ आउनुभएको. अनि क्रिसमस भनेको चाहिँ यही नै हो कि हाम्रो हृदयमा चाहिँ यसो चाहिँ जन्मिनु भएको छ कि छैन त. अनि हामी 10 वर्ष विश्वासी किन नहौँ, पुरानो 20-25 वर्षको विश्वासी किन नहौँ, भर्खरै 2-4 वर्षको विश्वासी किन नहौँ, हामीले आफूलाई आफूलाई झकझकाउने कुरा चाहिँ विश्वासीले झकझकाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि मेरो हृदयमा चाहिँ क्रिस्ट हुनुहुन्छ कि छैन, अनि म चाहिँ क्रिस्टको भएर जिएको छ कि छैन, त्यो कसरी थाहा पाउने हो तपाईँहरूलाई म एउटा यसको गाइडलाइन पनि दिन्छु. त्यो कसरी थाहा पाउने भन्दा चाहिँ यसको फल हुन्छ जुन चाहिँ गलती 5:22-23 लेखेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइ, विश्वस्तता, नम्रता र संयमता हुन्. यदि यो 9 वटा फल मात्रै तपाईँको जीवनमा आदि फल छैन, एउटा मात्रै पनि फल छैन भने याद गर्नुहोस् अझै क्रिस्टले तपाईँले आफ्नो हृदयमा पूर्ण रूपमा निम्ताइसक्नु भएको छैन, तपाईँको हृदयमा अझै क्रिस्ट जिउन सक्नु भएको छैन. हो तपाईँले उदाहरण पाइसक्नु भएको छ तर पनि तपाईँ अझै क्रिस्टको भएर जिउन सक्नु भएको छैन, र तपाईँको हृदयको राजा चाहिँ क्रिस्टले हो भनेर तपाईँले भन्नु सक्नु भएको छ. किनभने यो 9 वटा फल यदि हाम्रो जीवनमा छैन भने चाहिँ हामी भन्न सक्दैनौँ मेरो हृदयको राजा चाहिँ क्रिस्ट, मेरो जीवनको राजा चाहिँ यीशु भन्ने हामी भन्न सक्दैनौँ. र विचार गर्नुहोस् यदि संसारका मानिसहरू जो चाहिँ स्वभावेली क्रोधका सन्तान छन्, जो स्वभावेली नीति नियमको उल्लङ्घन गर्ने विद्रोही छन्, आज उनीहरूको माझमा चाहिँ एउटा परमेश्वरको राज्य लाने काम कसको हो? आज त्यस्तो व्यक्तिले मात्रै परमेश्वरको राज्य राज्यको माझमा लान सक्छ, त्यस्तो व्यक्तिले मात्रै यस्तो विद्रोही यस्तो अनाज्ञाकारितामा जिउने नीति नियमलाई लत्याएर जिउने मान्छेहरूको अगाडि एउटा समाचार लान सक्छ जसको हृदयमा यीशु जन्मिनु भएको छ, जसको जीवनमा चाहिँ यीशु ख्रीष्टले राजा हुनुभएको छ, त्यस्तो व्यक्तिले मात्रै अनि त्यो मान्छेहरू जान सक्छ. र यो जिम्मेवारी तपाईँ हाम्रो नै हो, जति पनि विश्वासीहरू छौँ मण्डलीका हामी सबैको यो जिम्मेवारी होला. हामी अलिअलि कति समय तयार भइसकेको छैन होला, त्यसको निम्ति त्यो तयारी नभएको कारण त्यो कमजोरी भएको कारणले के हो त हामी यीशुको नजिक जानुपर्छ, हामीले परमेश्वरलाई पुकार्नुपर्छ र उहाँबाट ज्ञान शक्ति पाएर यो सन्देश आउनुपर्छ. किनभने प्रियहरू यदि हामीले हृदयको राजा यीशुलाई चाहिँ राजा बनाएको मान्छेहरू चाहिँ यदि जीवनको त्यो एउटा छेडी देखिने कुराहरूमा एकदमै लडबडेर एकदमै हुन्छ नि पाल्लामाथि जग बसारेको जस्तो विश्वासमा चाहिँ अस्थिर भएर जियौँ भने हामीले सुनाएको सुसमाचार हामीले बाँडेको नभए कसले सुन्छ, कसले विश्वास गर्छ, कसैले पनि गर्दैन प्रियहरू. त्यस कारण यो कुरालाई याद गर्नुहोस्, हरेक दिन यीशु मेरो निम्ति आउनुभएको हो, मलाई मुक्ति दिन आउनुभएको हो भन्ने कुरालाई घोषणा गर्दैछ भने आनन्द मनाउनुपर्छ. यसरी तपाईँलाई जस्तो प्रेम गर्नुभयो त्यस्तो प्रेम तपाईँले तपाईँलाई प्रेम नगर्ने मान्छेहरूलाई तपाईँले गर्नुपर्छ, अनि तपाईँको वास्ता नगर्ने मान्छेहरूलाई तपाईँले गर्न सक्नुपर्छ. किनभने हामीलाई प्रेम गर्नेलाई त हामी सजिलै प्रेम गर्न सक्छौँ होइन र याद गर्नुहोस् संसारको राज्य एउटा छ, त्यसको संविधानहरू एउटा छ, त्यो अनुसारले चल्नुपर्छ, त्यो अनुसारले चलेन भने के हुन्छ अपराधी ठहरिन्छ. तर धेरै मान्छेहरू चाहिँ अपराधी हुनै रुचाउँछ, उनीहरूले नीति नियम पालना गर्दैन. तर अर्को यस्तो एउटा राज्य छ जुन राज्यमा हामी जिउँदैछौँ र जुन राज्यमा चाहिँ हामी मृत्यु पश्चात जान्छौँ भन्ने विश्वास गर्छौँ, त्यो चाहिँ हाम्रो परमेश्वरको राज्य हो र परमेश्वर चाहिँ हाम्रो शासक हुनुको निम्ति आउनुभएको हो. क्रिसमसको सन्देश चाहिँ यही नै हो, तपाईँ र मेरो हृदयको राजा चाहिँ को हुनुहुन्छ, तपाईँ र मेरो हृदयको सिंहासनमा को विराजमान हुनुहुन्छ, आफूलाई चासोस् तपाईँहरू. अनि मात्र यो सालको क्रिसमस तपाईँको अघिल्लो वर्षहरूको भन्दा केही फरक हुन सक्छ, अनि मात्र तपाईँले चाहिँ गर्ने कामहरूमा तपाईँ आनन्दित भएर यो क्रिसमसमा तपाईँ अझै स्मरणीय बन्न सक्नुहुन्छ. होइन भने यस्तो क्रिसमस त धेरै आउँछ, आज संसारमा सबैभन्दा धेरै मानिसहरूले मनाउने धेरै मान्छेहरूले चाहिँ उत्सव मनाउने खुसी हुने पर्व भनेको क्रिसमस हो. र याद गर्नुहोस् आज अरबौँ मान्छेहरूले मनाइरहेको क्रिसमस, अरबौँ मानिसहरूले प्रभुलाई खोजिरहेको समयमा यदि हाम्रो हृदयमा चाहिँ प्रभु हुनुहुन्न, हाम्रो हृदयमा चाहिँ प्रभु जन्मिनु भएको छैन, हामीले प्रभुलाई चाहिँ पूर्ण रूपमा राजा भनेर उहाँको शासन अनि उहाँको चाहिँ त्यो नीति नियमहरूलाई हामीले पालना गर्न सकिरहेको छैन भने याद गर्नुहोस् यो क्रिसमस पनि कुनै नयाँ चाहिँ हाम्रो नीति हुन सक्दैन. यही मौका छ तपाईँहरूलाई विश्वासीहरूलाई, जोजना प्रभुलाई चिन्नु भएको छैन तपाईँहरूले पनि आफूलाई चाहनुहोस्, विचार गर्नुहोस् कि तपाईँको हृदयको राजा को हुनुहुन्छ, तपाईँ आफै हुनुहुन्छ प्रभु यीशु हुनुहुन्छ. र अन्तिममा एउटा कुरा भने अन्तिम गर्न चाहन्छु, मैले सधैँ भनिरहन्छु कि संसारमा
मान्छेको बाल एक बालको जिउ हो सबै कुरा भोग्नु पर्छ सबै कुरा खानु पर्छ सबै ठाउँमा जानु पर्छ सबै काम गर्नु पर्छ मान्छेको जिउ पाएपछि भन्नु पर्छ हामीले भन्ने सोचेर चाहिँ हामीले जिउँछौँ पिरियड याद गर्नुहोस् आज पहिलो खालको जीवन जिउने मान्छे दोस्रो खालको जीवन जिउने मान्छेको निम्ति चाहिँ आशा छैन उनीहरूले सिधै आफ्नो आत्मालाई चाहिँ मार्ने काम गरिरहेको छ शरीरमा उनीहरूले मोज मस्ती भोगिरहेको छ शरीरमा उनीहरूसँग प्रसन्नता छ प्रशस्तता छ तर उनीहरूको आत्मा चाहिँ त्यसरी निराशामा र अनन्तको दण्डमा गइरहेको छ तर पहिलो खाले जीवन जिउने व्यक्तिमा तपाईँले विचार गर्नुहोस् उसले चाहिँ कस्तो जीवन जिउँदछ मृत्युपछि अझ जीवन छ भनेर विश्वास गरिरहेको हुन्छ त त्यतिले मात्र पुग्दैन मृत्युपछि अर्को जीवन छ त्यो हो अनन्त जीवन हो त्यो अनन्त जीवन चाहिँ केवल ईश्वरसँग मात्र छ अरू प्रकारको धर्म कर्म गरेर चाहिँ त्यो सम्भव छ यौन चौधको छ स्पष्ट भन्नुभयो बाटो सबै जीवन बन्यो मधुरा भाइ कोही पनि पिताका कोही पनि स्वर्गमा जान सक्छन् भन्नुभएको छ र क्रिसमस क्रिसमस त्यही भएर गाउँछौँ रमाउँछौँ कि हाम्रो हृदयमा प्रभु जन्मिनुभएको छ है र हामी आफूलाई झक्झाउनु पर्छ भनेर पनि हामी क्यारल गाउँछौँ र क्यारलको अर्थ तपाईँ हेर्नुहुन्छ भने क्यारल भनेको चाहिँ खुसी साथ परमेश्वरको जन्मोत्सवको बारेमा गाउनु परमेश्वरको जन्मको बारेमा गाउनुलाई नै क्यारल भन्नुहुन्छ है र तपाईँहरूलाई अन्तिममा क्रिसमसको शुभकामना दिन चाहन्छु र धन्यवाद सबैसँग सुनिदिनु भयो भोलि र शनिबार पनि अर्को क्यारल प्रोग्रामहरू छ त्यसमा पनि हामी सबैजना सकेसम्म सहभागी हौँ म छोटो प्रार्थना गर्न सक्छु निम्ति बाँकी सबै सञ्चालकलाई म दिन सक्छु म तपाईँहरूलाई प्रार्थना गर्न चाहन्छु अनि सबैजना हामी प्रार्थनामा मसँग सहभागी हुन सक्नुहुन्छ तपाईँले मनमा नै प्रार्थना गर्नुहोस् म तपाईँको निम्ति प्रार्थना गर्नुहोस् हाम्रो हृदयको शासक भएर जन्मनु भएको परमेश्वर तपाईँलाई धन्यवाद दिन चाहन्छु हाम्रो हृदयमा राज गर्नलाई र हाम्रो जीवनलाई तपाईँको इच्छाअनुसार चलाएर तपाईँको अनन्तको राज्यमा डोर्याउन हामीलाई तपाईँले अनि यो जीवन दिनको निम्ति तपाईँ प्रभु आउनुभएको प्रभु र प्रभु हामी धन्यवाद दिँदछौँ यो समयमा हामीले क्यारल सङ्गतिहरू हामीले गर्न पाएका छौँ प्रभु त्यसको तपाईँलाई धन्यवाद अनि बुधबार झुन्डमा आज जतिजना परिवार हुनुहुन्छ प्रभुजी हरेक परिवारमा तपाईँ परमेश्वर हुनुहोस् हरेक विश्वासी परिवारलाई तपाईँले प्रभुजी सहायता गर्नुहोस् आफू आफूलाई जाँचेर प्रभु कि साँच्चै नै तपाईँको शासनमा उहाँहरू जिरहनु भएको छ कि उहाँ राजा आफ्नै शासनमा जिरहनु भएको छ त्यो कुराहरू जाँचेर कि परमेश्वर तपाईँको शासनलाई स्वीकार गरेर जिउन सहायता गर्नुहोस् र अरू जति पनि मण्डली परिवार हुनुहुन्छ सबैलाई तपाईँले सहायता गर्नुहोस् हामी जतिजना यहाँ प्रभु तपाईँलाई नचिनेकाहरू छौँ प्रभु तपाईँको सहायता उहाँहरूसँग राख्नुहोस् ताकि उहाँहरूले पनि आफ्नो हृदयमा तपाईँलाई निम्त्याउन सक्नुभएको होस् प्रभु र तपाईँले आफ्नो हृदयको राजा बनाउन सक्नुभएको होस् धन्यवाद छ प्रभु हाम्रो माझमा तपाईँ हुनुभएको लागि यस समय